ओके, फेरि पनि हामी सबैलाई स्वागत छ अर्को रिभिजन सेसनको हाम्रो अर्को पार्टको भिडियोमा। हामी रिभाइज गर्दैछौँ सेक्सन 11 बिजनेस कन्सेसन एन्ड एक्जेम्सन भन्ने पोर्सन, र यसअघि चाहिँ हामीले 11 को सबसेक्सन 2 ख सम्मको पोर्सन कभर गरेका थियौँ, जुन एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले पनि भनेका थियौँ। अब हामी कन्टिन्यू गर्नेछौँ अगाडि 11 को सबसेक्सन 3 वाला पोर्सनमा। सबसेक्सन 3 मा 3 वटा क्लजहरू दिएको छ, क, ख र ग भनेर। हामी यो पनि कभर गर्नेछौँ, यो पनि एकदम इम्पोर्टेन्ट छ र यसलाई चाहिँ हामी कसरी पढ्नेछौँ अब सुरुवात गरौँला, टाइम वेस्ट नगरिकन। हामी थियौँ बिजनेस एक्जेम्सन एन्ड कन्सेसनको। अब यो हाम्रो नेक्स्ट पार्टको भिडियोमा हेरौँ। बिजनेस एक्जेम्सन एन्ड कन्सेसन सेक्सन 11 को सबसेक्सन 3, त्यसको पनि क्लज कले के भन्छ भन्दाखेरि स्पेशल इन्डस्ट्री र आईटी इन्डस्ट्री रिलेटेड कुरा गर्छ। हामीले अघि नै भनिसक्यौँ स्पेशल इन्डस्ट्रीमा के पर्छ भन्दा एम भनेर पढाएको थियौँ। माम यानि कि म्यानुफ्याक्चरिङ भयो, त्यसपछि एग्रिकल्चर र फरेस्ट बेस्ड इन्डस्ट्रिजहरू भयो, मिनरल इन्डस्ट्रिजहरू भयो, एक्सेप्ट हाम्रो टोब्याकोलाई र मेटेरियलको रूपमा लिने इन्डस्ट्री र अर्को अल्कोहलवाला इन्डस्ट्रीहरू चाहिँ पर्दैन भनेर भनेको थियौँ। अब स्पेशल इन्डस्ट्री र आईटी इन्डस्ट्रीहरू जसले चाहिँ रोजगारी दिन्छ हो। हामीले यो सबसेक्सन 3 को 11 को सबसेक्सन 3 को क्लज कमा चाहिँ के पढ्छौँ भन्दा उसले कतिजनालाई रोजगारी दिन्छ, नम्बर अफ इम्प्लोइमेन्टको आधारमा पाउने कन्सेसन अथवा एक्जेम्सनको बारेमा पढ्छौँ। स्पेशल इन्डस्ट्री अथवा आईटी इन्डस्ट्री जसले चाहिँ डाइरेक्ट इम्प्लोइमेन्ट प्रोभाइड गर्छ नेपाली सिटिजन कतिजनालाई भन्ने कुरा अब हामी हेर्छौँ। नेपाली सिटिजनलाई डाइरेक्ट इम्प्लोइमेन्ट प्रोभाइड गर्छ ड्युरिङ द इयरमा। यदि 100 जना भन्दा बढी गर्यो भनेदेखि 100 जना वा त्योभन्दा बढी, 300 वा त्योभन्दा बढी, 500 वा त्योभन्दा बढी र 1000 वा त्योभन्दा बढीमा चाहिँ विभिन्न प्रकारको ट्याक्स रिबेट पाइन्छ भनेको छ। 100 जना वा त्योभन्दा बढीलाई गर्यो भनेदेखि 10%, 300 वा त्योभन्दा बढीलाई गर्यो भनेदेखि 20%, 500 वा त्योभन्दा बढीलाई गर्यो भनेदेखि 25%, 1000 वा त्योभन्दा बढीलाई गर्यो भनेदेखि चाहिँ 30% पाइन्छ भनेको छ। हामीले यो बुझ्यौँ होला। नम्बर अफ इम्प्लोइमेन्टको आधारमा अथवा नम्बर अफ इम्प्लोइ कतिजना नेपाली सिटिजनलाई चाहिँ इम्प्लोइमेन्ट दिएको छ त्यसको आधारमा चाहिँ हामीले यो अब रिबेट अथवा भनौँ इन्कम ट्याक्सको एक्जेम्सन अथवा कन्सेसन कसरी प्रोभाइड गर्ने भन्ने छ। कसलाई भन्दा स्पेशल इन्डस्ट्री अथवा आईटी इन्डस्ट्रीलाई। कसलाई प्रोभाइड गर्ने रहेछ? स्पेशल अथवा आईटी इन्डस्ट्रीलाई। के को आधारमा भन्दा डाइरेक्ट इम्प्लोइमेन्ट नेपाली सिटिजनलाई चाहिँ कतिजनालाई चाहिँ डाइरेक्ट इम्प्लोइमेन्ट दिएको छ थ्रु आउट द इयरमा। यदि 100 जना भन्दा बढीलाई दिएको छ भनेदेखि 10% भयो, 300 जना वा त्योभन्दा बढीलाई दिएको छ भनेदेखि 20% भयो, 500 जना वा त्योभन्दा बढीलाई दिएको छ भनेदेखि 25% भयो, 1000 जना वा त्योभन्दा बढीलाई दिएको छ भनेदेखि 30% भयो भनेर बुझ्नु पर्यो। र यो भन्दै गर्दाखेरि यदि हाम्रो यसरी इम्प्लोइमेन्ट जुन हामीले 100 जना वा त्योभन्दा बढी, 300 वा त्योभन्दा बढी, 500 वा त्योभन्दा बढी, 1000 वा त्योभन्दा बढी भनिरहेको छौँ, यो नम्बर अफ इम्प्लोइको काउन्टमा चाहिँ एटलिस्ट 33% इम्प्लोइहरू चाहिँ वुमन छन् अथवा भनौँ हाम्रो ब्याकवर्ड कम्युनिटीका मान्छेहरू छन् अथवा डिजेबल्ड इन्डिभिजुअलहरू छन्। भनेको अर्थ महिला अथवा हाम्रो पिछडिएका वर्गहरू अथवा विशिष्ट क्षमता भएका व्यक्तिहरू डिजेबल इन्डिभिजुअलहरू यदि त्यस्ता पर्सनहरू छन् एटलिस्ट 33% भनेदेखि चाहिँ तिनीहरू त्यस्तो केसमा त्यस्तो स्पेशल इन्डस्ट्री अथवा आईटी इन्डस्ट्रीले चाहिँ एडिसनल रिबेट पाउँछ 10% को दरले भनेर भनेको छ। आई होप यो बुझियो होला। हामीले 11 को सबसेक्सन 3 को क पढ्यौँ जहाँ चाहिँ स्पेशल इन्डस्ट्री अथवा आईटी इन्डस्ट्रीले पाउने रिबेटको कुरा गर्दैथ्यौँ, जसमा चाहिँ यदि उनीहरूले चाहिँ डाइरेक्ट इम्प्लोइमेन्ट नेपाली सिटिजनलाई दिएको छ थ्रु आउट द इन्कम इयर कतिजना भन्दाखेरि 100 जना वा त्योभन्दा बढी, 300 वा त्योभन्दा बढी, 500 वा त्योभन्दा बढी, 1000 वा त्योभन्दा बढीलाई दिएको छ भनेदेखि 10, 20, 25 र 30% रेस्पेक्टिभली रिबेट पाउने हुन्छ जतिजनालाई इम्प्लोइमेन्ट दिएको छ त्यसको आधारमा। र यदि त्यो इम्प्लोइमेन्ट नम्बर अफ इम्प्लोइको कन्स्टिट्युसन अथवा भनौँ नम्बर अफ इम्प्लोइको सङ्ख्यामा चाहिँ एटलिस्ट 33% इम्प्लोइ चाहिँ वुमन अथवा भनौँ ब्याकवर्ड कम्युनिटीका मान्छेहरू अथवा डिजेबल इन्डिभिजुअलहरू छन् भनेदेखि एडिसनल 10% अझै पाउँछ भनेर भनेको छ है। यो हामीले बुझेका छौँ। यस रिलेटेड इक्जाम्पलहरू केही रहेछ भनेदेखि हामी एकछिनमा हेर्ने रहेछौँ है त। त्यसपछि हामी अर्को हेर्दैछौँ 3 ख भन्ने पोर्सन। 3 खमा चाहिँ के भन्छ भन्दाखेरि यसमा पनि स्पेशल इन्डस्ट्रीको कुरा गर्छ। हामीले 11 को 3 को सबसेक्सन कमा 11 को सबसेक्सन 3 को क्लज कमा के पढ्यौँ भन्दाखेरि इम्प्लोइमेन्ट कतिजनालाई दिँदैछ कसले भन्दा स्पेशल र आईटी इन्डस्ट्रीले, त्यसको आधारमा उनीहरूले रिबेट पाउँछ भनेर भन्यो। अब अर्को हाम्रो 3 को खमा के भनेको छ भन्दाखेरि स्पेशल इन्डस्ट्रीले चाहिँ कहाँ खुलेको छ त्यो स्पेशल इन्डस्ट्री, इस्टाब्लिसमेन्ट अफ लोकेसन। यस्तै हामीले लोकेसन कहाँ पनि पढाएको थियौँ भन्दाखेरि कोअपरेटिभ सोसाइटिज कहाँ खुलेको छ त्यसको आधारमा पनि त्यसले फुल इन्कममा ट्याक्सै तिर्नु पर्दैन भनेको थियो। त्यो भने रुरल म्युनिसिपालिटीमा खुलेको कोअपरेटिभ सोसाइटिजहरूले चाहिँ इन्कम ट्याक्स तिर्नु पर्दैन भनेर भनेको थियौँ। अब यहाँ स्पेशल इन्डस्ट्री यदि इस्टाब्लिस भएको छ अथवा अपरेट भएको छ कहाँ भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। र त्यो हेर्नुभन्दा अगाडि मैले एउटा सानो इरर चाहिँ सच्याउन चाहेँ। यो हाम्रो भेरी अनडेभलप हो है त। यहाँनिर हाम्रो पिडिएफ बनाउँदाखेरि केही टेक्निकल इरर भएको कारणले त्यो अनडेभलप्ड हुनुपर्ने ठाउँमा चाहिँ भेरी डेभलप भन्ने शब्द प्रयोग भएको छ। त्यसको लागि हाम्रो तर्फबाट सरी भन्न चाहेँ मैले। यो चाहिँ हाम्रो भेरी अनडेभलप एरिया हो है त। ल स्पेशल इन्डस्ट्री यदि हाम्रो भेरी अनडेभलप एरियामा छ अथवा अन्डर डेभलपमा छ र लेस डेभलप एरियामा छ भनेदेखि उनीहरूले रिबेट पाउँछन्। कति वर्षसम्म भन्दाखेरि 10 वर्षसम्म। यस्तो एरियामा खुलेको स्पेशल इन्डस्ट्रीले चाहिँ 10 वर्षसम्म उनीहरूले के पाउँछन् भन्दाखेरि एक्जेम्सन अथवा कन्सेसन अथवा भनौँ रिबेट पाउँछ। के पाउँछ भन्दाखेरि उनीहरूले तिर्नुपर्ने ट्याक्समा चाहिँ हाम्रो
90% ट्याक्स चाहिँ 90% मात्रै तिर्नुपर्छ भनेपछि यो चाहिँ के भन्यो भन्दाखेरि इक्जाम्पलको लागि मानौ उनीहरूले चाहिँ 100% ट्याक्स तिर्नु पर्थ्यो, मानौ उनीहरूको ट्याक्स रेट चाहिँ 100% थियो, इन्कम जति कमाउँछ त्यसको 100 को 100% ट्याक्स तिर्नु पर्छ। एउटा हाइपोथेटिकल इक्जाम्पल लिएँ मैले, त्यो हो भनेदेखि उसले 90% चाहिँ के पाउने रहेछ भन्दाखेरि रिबेट पाउने रहेछ भनेर बुझ्नु पर्यो। रिबेट भनेको छ भनेदेखि उसले 100% मा चाहिँ 10% मात्र तिर्दाखेरि भयो भन्ने कुरा गरेको छ। इक्जाम्पल हेरेपछि हामी यो क्लियर हुने नै छौँ। त्यसपछि अर्को भनेको छ अन्डर डेभलप एरियामा हुँदाखेरि 80% र लेस डेभलप एरियामा चाहिँ 70% भनेर भनेको छ। अब यदि मानौ स्पेशल इन्डस्ट्री चाहिँ कर्णाली प्रोभिन्समा इस्टाब्लिस भएको छ, मैले अगाडि नै सबभन्दा सुरुकै हाम्रो रेकर्डिङमा पनि भनिसकेका छु, हामी एमेन्डमेन्टवाला पोर्सन लास्टमा कभर गर्नेछौँ, त्यहाँनिर यसलाई लिङ्क पनि गरिन्छ। अहिले चाहिँ के बुझौँ भन्दा कर्णाली प्रोभिन्समा इस्टाब्लिस भएको छ र उसले इम्प्लोइ कतिजनालाई दिइरहेछ इम्प्लोइमेन्ट भन्दाखेरि मोर देन 100 नेपाली सिटिजनलाई इम्प्लोइमेन्ट दिइरहेछ भनेदेखि 15 वर्षसम्म चाहिँ उसले ट्याक्स नतिर्दाखेरि हुन्छ, ट्याक्स तिर्नु पर्दैन भनेर भन्छ है त। आई होप यो बुझियो होला। हामीले यहाँनिर चाहिँ अब याद कसरी गर्न सकिन्छ भन्दा स्पेशल इन्डस्ट्री इस्टाब्लिस कहाँ भएको छ भन्ने कुरामा चाहिँ भेरी अनडेभलप, अन्डर डेभलप र लेस डेभलप एरिया, त्यसपछि कर्णाली प्रोभिन्समा इस्टाब्लिस भएको मोर देन 100 जनालाई चाहिँ इम्प्लोइमेन्ट दिएको छ भनेदेखि 15 वर्षसम्म भनेर यो स्पेशल चाहिँ यो दुईटा कुरा छ कर्णाली प्रोभिन्सवालामा। अन्य कुराहरू चाहिँ अब हामी कसरी याद गर्छौँ भन्दाखेरि 70, 80, 90 अनि 100 भन्छौँ। 70 भनेको लेस डेभलप एरियामा छ भनेदेखि 70% रिबेट पाउने, अन्डर डेभलप एरियामा छ भनेदेखि 80% रिबेट पाउने, भेरी अनडेभलप एरियामा छ भनेदेखि चाहिँ हाम्रो 90% रिबेट पाउने भनेको छ र त्यो चाहिँ 10 वर्षसम्म पाउँछ। र कर्णाली प्रोभिन्समा इस्टाब्लिस भएको छ, 100 जना भन्दा बढीलाई चाहिँ इम्प्लोइमेन्ट दिएको छ भनेदेखि 15 वर्षसम्म उसले के पाउने रहेछ भन्दाखेरि 100% ट्याक्स एक्जेम्प्ट हुन्छ, ट्याक्स तिर्नु पर्दैन भन्ने कुरा गरेको छ। ल हामीले यो दुईटा पोर्सन सकाएका छौँ। त्यसपछि अर्को पोर्सन हाम्रो के छ भन्दाखेरि स्पेशल इन्डस्ट्रीकै हामीले 11 को 3 को सबसेक्सन 3 को क्लज ग पढ्दैछौँ। यसमा चाहिँ हाम्रो फेरि स्पेशल इन्डस्ट्रीकै कुरा आउँछ। स्पेशल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्री एक्सेप्ट क्यासिनो, क्यासिनो भन्दा बाहेकको टुरिज्म इन्डस्ट्रीहरू छ भनेदेखि हामीले कसरी ट्याक्स तिर्ने, कति रिबेट पाउँछौँ, कति एक्जेम्सन अथवा कन्सेसन पाइन्छ भन्ने कुरामा चाहिँ यदि यस्तो प्रकारको स्पेशल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्री अदर देन क्यासिनो चाहिँ नयाँ भर्खर खुलेको हालसालै खुलेको इन्डस्ट्री हो भनेदेखि उनीहरूले चाहिँ यदि उनीहरूको पुँजी 1 बिलियन भनेको चाहिँ 1 अर्ब भन्दा बढी छ र उनीहरूले चाहिँ 500 जना भन्दा बढीलाई चाहिँ रोजगारी दिएको छन् भनेदेखि उनीहरूको इस्टाब्लिसमेन्टदेखि 5 वर्षसम्म 100% ट्याक्स रिबेट हुन्छ अथवा 100% चाहिँ ट्याक्स एक्जेम्प्ट हुन्छ। त्यसपछिको 3 वर्षसम्म चाहिँ 50% चाहिँ एक्जेम्प्ट भयो, 50% चाहिँ ट्याक्स तिर्नुपर्छ अथवा 50% चाहिँ रिबेट भयो, 50% एक्जेम्प्सन भयो, 50% मात्रै ट्याक्स तिर्नुपर्छ भनेर भनेको छ। कसरी भन्दाखेरि हामीले बुझ्यौँ स्पेशल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्री अदर देन क्यासिनो जुन चाहिँ भर्खर इस्टाब्लिस भएको छ र क्यापिटल 1 अर्ब भन्दा बढी र 500 जना भन्दा बढीलाई चाहिँ रोजगारी दिएको छ भनेदेखि खुलेको 5 वर्षसम्म ट्याक्स नै तिर्नु पर्दैन, त्यसपछिको 3 वर्षसम्म 50% ट्याक्स तिर्दाखेरि हुन्छ भनेको छ। अब अर्को छ यदि मानौ इक्जाम्पलको लागि प्रिभेलिङ इन्डस्ट्री भनेर भन्यो, यहाँ चाहिँ कुनै अलरेडी इस्टाब्लिस भइरहेको इन्डस्ट्री छ भनेदेखि त्यस्तो केसमा चाहिँ उनीहरूले यदि आफ्नो क्यापिटललाई चाहिँ 2 बिलियन यानि कि 2 अर्बसम्म पुर्याए, आफ्नो क्यापिटल मानौ पहिला चाहिँ 1 अर्ब थियो होला अथवा भनौँ 50 करोड नै थियो भनेदेखि 1 अर्बमा चाहिँ पुर्याए भनेर बुझौँ, 2 अर्बमा पुर्याए, त्यसपछि उनीहरूले रोजगारी 300 जना भन्दा बढीलाई दिएको छन्। र अर्को यो इम्पोर्टेन्ट छ एकदमै, उनीहरूले चाहिँ यो 2 अर्ब किन पुर्याए भन्दाखेरि उनीहरूले आफ्नो क्यापेसिटी चाहिँ इन्क्रिज गरेका छन्, इन्क्रिमेन्ट इन इन्स्टल क्यापेसिटी, आफ्नो क्यापेसिटी बढाएर 25%ले बढाएर चाहिँ 2 अर्ब भन्दा 2 अर्बसम्म पुँजी पुर्याए यानि कि क्यापिटल, त्यसपछि 300 जना भन्दा बढीलाई रोजगारी दियो, त्यसपछि अर्को चाहिँ 25%ले चाहिँ आफ्नो क्यापिटल इन्क्रिमेन्ट गरेका छ भनेदेखि त्यो क्यापिटल इन्क्रिमेन्ट गर्नाले जति इन्कम डेराइभ हुन्छ हो, मानव इक्जाम्पलको लागि पहिला चाहिँ 1 करोड रुपियाँ कमाउँथ्यो भनेदेखि क्यापिटल इन्क्रिमेन्ट गरेको कारणले 1 करोड 50 लाख रुपियाँ कमायो भनेदेखि त्यो 50 लाख रुपियाँमा चाहिँ के गर्ने भन्ने कुरा हामी यहाँ कभर गर्छौँ, न कि ओभरअलको 1.5 करोडमा। त्यो 50 लाख रुपियाँमा चाहिँ हामीले 5 वर्षसम्म ट्याक्सै तिर्नु पर्दैन त्यसरी कमाएको पैसामा, त्यसपछि बाँकीको 3 वर्षसम्म चाहिँ 50% तिर्दा हुन्छ भनेर भनिएको छ। ल हामीले अब समअप गर्नु पर्दाखेरि चाहिँ यो माथिपट्टिको अघि नै सकेका थियौँ 2 ख को पोर्सन। अब हाम्रो 11 को सबसेक्सन 3 को क्लज क ख र ग वाला पढेका छौँ, एकदम इम्पोर्टेन्ट छ यो पनि। कमा चाहिँ हाम्रो स्पेशल इन्डस्ट्री र आइटी इन्डस्ट्रीले पाउने कन्सेसन अथवा एक्जेम्प्सनको कुरा गरेका थियौँ, जसमा के भन्यो भन्दाखेरि डाइरेक्ट इम्प्लोइमेन्ट दिएको छ नेपाली सिटिजनलाई कतिजना भन्दा बढी भन्दाखेरि 100 जना वा त्योभन्दा बढी छ भनेदेखि 10%, 300 जना वा त्योभन्दा बढी छ भनेदेखि 20%, 500 जना वा त्योभन्दा बढी छ भनेदेखि 25%, 1000 जना वा त्योभन्दा बढी छ भनेदेखि 30%। यति चाहिँ उनीहरूले तिर्नुपर्ने ट्याक्स रेटमा चाहिँ यति % चाहिँ उनीहरूको रिबेट हुन्छ भनेर
पढ्यौँ। त्यसपछि एडिसनल रिबेट पाउँछ यदि त्यसरी इम्प्लोइ जुन राखेको छ त्यो इम्प्लोइमा चाहिँ एटलिस्ट 33% चाहिँ वुमन अथवा भनौँ ब्याकवर्ड कम्युनिटीका मान्छेहरू जुन पिछडिएका वर्ग अथवा भनौँ उनीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याइसकेका छैन त्यस्ता कम्युनिटीका मान्छेहरू छन्, अप्रेस्ड अथवा डाउन ट्रोडेन पिपलहरू अथवा डिजेबल इन्डिभिजुअलहरू छन् एटलिस्ट 33% भनेदेखि उनीहरूले चाहिँ एडिसनल 10% पनि रिबेट पाउँछ त्यस्तो प्रकारको स्पेसल अथवा आइटी इन्डस्ट्रीले भनेर भन्यौँ। दोस्रोमा चाहिँ स्पेसल इन्डस्ट्री कहाँ इस्टाब्लिस भएको छ भन्ने कुराले असर पार्छ भन्यौँ। यदि स्पेसल इन्डस्ट्री चाहिँ हाम्रो कहाँ इस्टाब्लिस भएको छ भन्दा लेस डेभलप एरियामा, अन्डर डेभलप एरियामा र भेरी अनडेभलप एरियामा, यहाँनिर पिडिएफमा मिस्टेक छ पनि भनेको थियौँ, भेरी अनडेभलप एरियामा इस्टाब्लिस भएको छ र 10 वर्षसम्म चाहिँ उनीहरूले कति रिबेट पाउँछन् भन्दाखेरि 90%, 70, 80 र 90% रेस्पेक्टिभली। त्यसपछि कर्णाली प्रोभिन्समा इस्टाब्लिस भएको छ, 100 जना भन्दा बढीलाई चाहिँ रोजगारी प्रोभाइड गरेको छ भनेदेखि 15 वर्षसम्म चाहिँ 100% ट्याक्स रिबेट पाउँछ भनेर भनेका थियौँ। त्यसपछि हाम्रो यतापट्टि अर्को तलपट्टि 11 को 3 ग मा के पढ्यौँ भन्दाखेरि स्पेसल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्री अदर देन क्यासिनो चाहिँ यदि भर्खर नयाँ खुलेको छ, न्यू इन्डस्ट्री छ भनेदेखि उनीहरूको पेड अफ क्यापिटल चाहिँ 1 बिलियन भन्दा बढी, 1 अर्ब भन्दा बढी पेड अफ क्यापिटल राखेर खुलेको नयाँ इन्डस्ट्री छ, क्यासिनो रिलेटेड भन्दा बाहेकको टुरिज्म र अर्को भनेको स्पेसल इन्डस्ट्री र उनीहरूले चाहिँ 500 जना भन्दा बढीलाई चाहिँ रोजगारी दिइरहेछन् भनेदेखि त्यो इन्डस्ट्री खुलेको 5 वर्षसम्म ट्याक्स तिर्नु पर्दैन र 3 वर्षसम्म चाहिँ 50% तिर्दा हुन्छ भनेर भन्यौँ। त्यसपछि अर्को हाम्रो के रह्यो भन्दाखेरि यस्तै प्रकारको स्पेसल इन्डस्ट्री र त्यसको अर्को हाम्रो टुरिज्म रिलेटेड इन्डस्ट्री अदर देन क्यासिनोमा चाहिँ यदि प्रिभेलिङ इन्डस्ट्री हो र उनीहरूले चाहिँ इन्क्रिमेन्ट गरे, अब क्यापिटल इन्क्रिमेन्टहरू गरे होइन, क्यापेसिटीहरू इन्स्टल गरेर इन्क्रिमेन्ट गरे, यदि उनीहरूको क्यापेसिटी इन्स्टल गरेको क्यापेसिटी 25% ले बढायो, त्यसपछि पेड अफ क्यापिटल चाहिँ 2 बिलियनसम्म पुर्यायो भनेको 2 अर्बसम्मको पुँजी बनायो, त्यसपछि 25% ले चाहिँ उनीहरूले के गरे क्यापेसिटी इन्क्रिज गरे भनेदेखि र इम्प्लोइमेन्ट कतिलाई दिए भन्दाखेरि 300 जना भन्दा बढीलाई इम्प्लोइमेन्ट दिइरहेछन् भनेदेखि उनीहरूले त्यो इन्क्रिमेन्ट गरेर जति इन्कम डिराइभ गर्छन्, जुन एडिसनल इन्कम डिराइभ हुन्छ ड्यू टु ओन्ली एन्ड ओन्ली अफ क्यापेसिटी इन्क्रिमेन्ट, त्यो इन्कममा चाहिँ 5 वर्षसम्म ट्याक्स तिर्नु परेन, 3 वर्षसम्म चाहिँ 50% तिर्दा भयो भनेर भनेका थियौँ। अब यो पढ्दै गर्दाखेरि हामीले एउटा एकदमै इम्पोर्टेन्ट पोर्सन के छ भन्दाखेरि यो हाम्रो जुन 11 को सबसेक्सन 3 को ख भनेर भनेका छौँ, ख मा के पढ्यौँ भन्दाखेरि 11 को सबसेक्सन 3 को क्लज ख मा चाहिँ स्पेसल इन्डस्ट्री इस्टाब्लिस भएको एरिया हो। यसमा चाहिँ हाम्रो एउटा नोटले के भन्छ भन्दाखेरि 11 को सबसेक्सन 6 ले के भन्यो भन्दाखेरि यो जुन सबसेक्सन 3 को क्लज ख मा भनेको इन्डस्ट्रीहरू छ भनेको कहाँ खुलेको इन्डस्ट्री भनेर त्यसमा हामीले के भन्यौँ लेस डेभलप, अन्डर डेभलप, त्यसपछि भेरी अनडेभलप एरिया, त्यसपछि कर्णाली प्रोभिन्स जसले चाहिँ 100 जना भन्दा बढीलाई प्रोभाइड गरेको छ रोजगारी भन्ने कुरा हो। त्यस्तो इन्डस्ट्रीले चाहिँ यदि सेकेन्ड ह्यान्ड एसेटहरू युज गरिरहेछन्, मानव कसैले चाहिँ त्यस्तै काम गर्ने अर्को इन्डस्ट्री, यहाँ के भन्यो भन्दाखेरि notwithstanding subsection 3 where a person uses asset to conduct an activity of the type referred to in clause ख of the subsection, then for the purpose of calculating the time limit under that subsection, the time during which any other person previously conducted a similar activity using substantially the same asset shall be counted भनेको छ। यहाँ के भन्यो भन्दाखेरि मानव इक्जाम्पलको लागि यस्तै प्रकारको काम गर्ने अथवा यस्तै प्रकारको अन्य कुनै इन्डस्ट्रीले चाहिँ हाम्रो के गरेको रहेछ भन्दाखेरि त्यो एसेटलाई चाहिँ अलरेडी युज गरिरहेको छ भनेदेखि मानव 5 वर्षको लागि चाहिँ 5 वर्षसम्म चाहिँ त्यो एसेट युज भइसकेको थियो त्यस्तै प्रकारको इन्डस्ट्रीले, अनि 5 वर्ष युज भएपछि अब चाहिँ के गर्यो भन्दाखेरि यो स्पेसल इन्डस्ट्रीले चाहिँ खरिद गर्यो। जो स्पेसल इन्डस्ट्री चाहिँ कहाँ खुलेको थियो भन्दाखेरि कर्णाली प्रोभिन्समा खुलेको थियो भनेदेखि अब मानव उसले चाहिँ कर्णाली प्रोभिन्समा खुलेको स्पेसल इन्डस्ट्री जसले चाहिँ 100 जना भन्दा बढीलाई चाहिँ रोजगारी प्रोभाइड गरेको छ भनेदेखि 15 वर्षसम्म त ट्याक्स तिर्नु परेन। तर 15 वर्ष भन्दै गर्दाखेरि 5 वर्षसम्म त त्यो सेकेन्ड ह्यान्ड एसेट भयो, 5 वर्ष त युज भइसकेको छ भनेपछि अब चाहिँ उसले 10 वर्षसम्म मात्रै ट्याक्स नतिर्नु पर्ने हुन्छ भनेर भनेको छ। यो इयरमा चाहिँ इम्प्याक्ट पर्छ, सेकेन्ड ह्यान्ड एसेट युज गर्नाले यो 15 वर्षको इयर अथवा यो 10 वर्षको इयरमा चाहिँ इम्प्याक्ट पर्छ भनेर हामीले बुझ्नु पर्यो है त। ल यो पनि हामीले बुझ्यौँ होला जस्तो मैले माने। अहिलेको पार्टको लागि, अहिलेको भिडियो रेकर्डिङको पार्टको लागि हामी अहिले यति नै गर्नेछौँ। थ्याङ्क यू एभ्रीबडी फर लिसनिङ अस, वाचिङ अस है। त्यसपछि हामी अर्को पार्टमा योभन्दा तलको पोर्सनबाट कन्टिन्यू गर्नेछौँ। वन्स अगेन थ्याङ्क यू एभ्रीबडी।